नमस्कार साथीहरू, स्वागत छ टेक अलर्ट्स डीआर युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ नोसन एआईको बारेमा, जसबाट तपाईहरूले राइटिङ एसिस्टेन्सको काम, इन्फर्मेसनहरूलाई समराइज गर्ने कामहरू, नयाँ आइडियाहरूलाई जेनेरेट गर्ने कामहरू, एन्सर क्वेसनहरू, ट्रान्सलेसनका कुराहरू भयो र नोट टेकिङका कुराहरू भयो र थुप्रै एजुकेसनल पर्पजको लागि सिक्न सक्नुहुन्छ र बिजनेस पर्पजको लागि पनि सिक्न सक्नुहुन्छ। यसलाई कसरी युज गर्ने म यसको बारेमा सिकाउनेछु। त्यसको लागि प्ले स्टोरमा जानु होला र प्ले स्टोरमा गएर तपाईहरूले नोसन एआई भनेर सर्च गर्नु होला। नोसन भनेर सर्च गरेको छु र फर्स्टमा यस्तो एन लेटर लेखेको इन्टरफेस आउनेछ। यसलाई इन्स्टल गर्नु होला र इन्स्टल गरिसकेपछि आफ्नो मोबाइलमा कुनै जिमेल आइडीद्वारा के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ र त्यसलाई जिमेल आइडीले के गर्नु होला, ओपन गर्नु होला। मैले पहिले नै लगइन गरि नै सकेको छु। अब म तपाईहरुलाई यसको बारेमा सिकाउने छु। सुरुमा रहेको छ यो ब्राउजर टेम्प्लेट। अब यसबाट तपाईहरुले के सिक्न सक्नुहुन्छ भन्ने कुरा, ब्राउज टेम्प्लेट। जस्तै तपाईहरुले लाइभको बारेमा सिक्न चाहनुहुन्छ भने लाइभमा क्लिक गर्नु होला। तपाईहरुले ओकको बारेमा सिक्न चाहनुहुन्छ भने ओकमा क्लिक गर्नु होला। स्कुलको बारेमा कुनै जानकारीहरु, स्टुडेन्ट हुनुहुन्छ, टिचर हुनुहुन्छ भने स्कुलमा क्लिक गर्न सक्नुहुन्छ। वर्किङ फिल्डमा हुनुहुन्छ भने तपाईहरुले वर्कमा क्लिक गर्न सक्नुहुन्छ र लाइभको बारेमा जानकारीहरु रेकर्ड राख्न चाहनुहुन्छ, नोटहरु बनाउन चाहनुहुन्छ, टु डु लिस्ट बनाउन चाहनुहुन्छ, जर्नल बनाउन चाहनुहुन्छ, ह्याबिट ट्र्याकरका कुराहरु भयो अनि अरु यस्तै नोट्सका कुराहरु जस्ता कुराहरु बनाउन चाहनुहुन्छ भने तपाईहरुले यसबाट लाइभमा क्लिक गर्न सक्नुहुन्छ। र ओकमा आउनु भयो भने तपाईहरुले ओकबाट के गर्न सक्नुहुन्छ, जस्तै कम्पनी प्याकका कुराहरु, सोशल मिडिया कन्टेन्ट प्लानरका कुराहरु जस्ता कुराहरु यहाँबाट तपाईहरुले गर्न सक्नुहुन्छ। सिमिलरली स्कुलबाट गर्न पर्यो भने तपाईहरुले विकली शेड्युलका कुराहरु भयो, यी कुराहरु यहाँबाट गर्न सक्नुहुन्छ। चाहिने कुराहरु जस्तै मैले चाहिँ ओक लाइभको बारेमा बनाउनु पर्यो भने तपाईहरुले यहाँबाट, जस्तै मैले यसमा के गर्न चाहन्छु त, तपाईहरुले लाइभको बारेमा हेर्न चाहनुहुन्छ भने जस्तै मैले यहाँ रहेको छ, जति पनि रहेको छ जुन पनि बनाउन सक्नुहुन्छ। विकली प्लानर टु डु लिस्टमा क्लिक गरेँ। अब यसबाट मैले के गर्न सक्छु, यो युज टेम्प्लेट भने क्लिक गर्नु होला माथि। मेरो इमेल आइडीद्वारा यसलाई मैले अलाउ गरेको छु र तपाईहरुले यसरी अलाउ गर्नु होला। र विकली प्लानर एन्ड टु डु लिस्टमा क्लिक गरेँ। अब तपाईहरुले मन्डेमा के गर्ने, थर्सडेमा के गर्न चाहनुहुन्छ, ट्युसडेमा के गर्न चाहनुहुन्छ, फ्राइडेमा, वेडनेसडेमा, स्याटरडे, सन्डेमा के गर्न चाहनुहुन्छ, तपाईहरुले यहाँबाट पूर्ण रूपमा आफ्नो एउटा गोल नै बनाउन सक्नुहुन्छ। यसरी रहेको छ। जस्तै सुरुमा मैले मन्डेमा क्लिक गरेँ, यसरी तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। जस्तै न्यू टास्कमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले अब के टास्कहरु ल्याउन चाहनुहुन्छ, जस्तै मैले फर्स्टमै लेखेँ रिड अ बुक भनेर मैले के बनाएँ त, फर्स्ट माई टास्क, द्याट इज माई फर्स्ट टास्क। र अर्को टास्क भनेको युज कम्प्युटर, द्याट इज माई सेकेन्ड टास्क। यसरी मैले बनाएँ। अब यसलाई मैले त्यति छोडिदिएँ। अब मैले थर्सडेमा के बनाउन चाहनुहुन्छ बनाउन सक्नुहुन्छ। र तपाईहरुले सेटिङमा क्लिक गर्नु होला। र सेटिङमा क्लिक गरिसकेपछि तपाईहरुले बटन इज क्लिक्ड भन्ने यसरी इन्स्टल गर्न सक्नुहुन्छ एक्सनहरु। जस्तै मैले टु डु लिस्टको बटनहरु तपाईहरुले यसरी एड गर्न सक्नुहुन्छ भन्ने कुरा देखाएको यो रहेको छ। र तपाईहरुले यसबाट गर्न सक्नुहुन्छ यी कुराहरु। र तपाईले विकली गोलको लागि चाहिँ यहाँबाट तपाईहरुले विकली गोलहरु पनि एड गर्न सक्नुहुन्छ यहाँबाट, अनि नोट्सका कुराहरु पनि एड गर्न सक्नुहुन्छ। र तपाईहरुले अर्को कुराहरु भनेको यहाँबाट शेड्युलहरु पनि तयार पार्न सक्नुहुन्छ, जसले तपाईहरुलाई इन्फर्मेसनहरु दिनेछ कि यो टाइममा यो भयो भनेर। र ह्याबिट ट्र्याकरको बारेमा तपाईहरुले यहाँबाट लिस्ट बनाउन सक्नुहुन्छ। वेकअपको कुराहरु, रनिङका कुराहरु, रिडिङ, राइटिङ, ड्रिङ्किङका कुराहरु र मिल प्लानरका कुराहरु यहाँबाट तपाईले कुन दिन के खाने भन्ने कुराहरु सबै कुराहरु यहाँबाट प्लान गर्न सक्नुहुन्छ। र यसरी हामीले के गर्न सक्छौं त, नोसन एआईलाई युज गरेर आफ्नो प्लानहरु बनाउन सक्छौं आफ्नो लाइफको बारेमा। यो रहेको छ। यसरी नै तपाईको बाइ डिफल्ट यसैमा के हुनेछ त, सेभ हुनेछ तपाईले बनाएका कुराहरु। यो रहेको छ। र अर्को रहेको छ तपाईहरुले अब यो जुन यहाँमा क्लिक गर्नु होला। यसबाट तपाईले गरेको कामहरुको यहाँ सेभ हुनेछ। यहाँबाट तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ के गर्नुभएको थियो भन्ने कुराहरु रहेको छ। र अर्को कुरा रहेको छ, तपाईले यो एआईमा क्लिक गर्नुभयो भने, यो इन्टर आइकनमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँबाट ब्रेनस्टर्मिङ, राइटिङ आइडियाजहरु, ड्राफ्ट अफ प्लान प्रोजेक्टहरु जस्ता कुराहरु यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै तपाईहरुले के प्लान गर्न पर्यो, फाइनान्शियलका कुराहरु, स्टुडेन्ट रिलेटेड, एजुकेसन रिलेटेड कुराहरु के सर्च गर्न पर्यो भने यहाँबाट सर्च गर्न सक्नुहुन्छ। यसले तपाईलाई एउटा समयको रूपमा दिनेछ, जसले रिड गर्न र आइडियाजहरु लिन एकदमै सजिलो हुन्छ। यहाँबाट तपाईले कुराकानी गर्न सक्नुहुन्छ, एआईसँगबाट डेटाहरु लिन सक्नुहुन्छ। र अर्को एडिटमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि तपाईले मिटिङका कुराहरु, डेटाबेसका कुराहरु र मोर देखाएको छ। यसबाट तपाईहरुले अगाडि जुन गरिसक्नु भएको छ त्यही कुराहरु यसरी एड गर्न सक्नुहुन्छ। जस्तै मैले मिटिङमा क्लिक गरेँ र मिटिङमा क्लिक गरिसकेपछि तपाईले यहाँबाट के गर्न सक्नुहुन्छ, मिटिङको बारेमा अल अबाउट एडिटहरु गर्न सक्नुहुन्छ। यहाँबाट तपाईहरुले कहिले मिटिङ राख्ने, कोसँग राख्ने, कसरी राख्ने भनेर यसलाई फेरि शेयर पनि गर्न सक्नुहुन्छ। यो रहेको छ मिटिङ बनाउने कुराहरु। र हामीले टु डु लिस्ट पनि यहाँबाट बनाउन सक्छौं। टु डु लिस्टका कुराहरु यसरी रहेको छ। अनि अर्को त्यसैगरी क्विक नोट्सका कुराहरु रहेको छ। यहाँबाट हामीले क्विक नोट्सहरु बनाउन सक्छौं। यसरी हामीले थुप्रै कामहरु नोसन एआईद्वारा गर्न सक्छौं। र अर्को रहेको छ, तपाईहरुले यहाँबाट क्लिक गर्नु होला र मेम्बरहरुलाई पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, यसमा आफ्नो एकाउन्टमा एड गर्न पनि सक्नुहुन्छ। यो एड मेम्बर पनि गर्न सक्नुहुन्छ र लिंक शेयर पनि गर्न सक्नुहुन्छ। यो रहेको छ। तपाईहरुको एउटै प्लानलाई सबैजनाले हेर्न पनि मिल्ने बनाउन सक्नुहुन्छ। अर्को सेटिङमा जानु होला। र सेटिङमा गइसकेपछि तपाईहरुले यहाँबाट के गर्न सक्नुहुन्छ, सेटिङको बारेमा जानकारीहरु लिन सक्नुहुन्छ, पासकी एड गर्न सक्नुहुन्छ, पासवर्डहरु एड गर्न सक्नुहुन्छ, थीमका कुराहरु रहेको छ। यिनी कुराहरु तपाईहरुले यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईहरुले बनाएको जुन नोट रहेको छ, यो नोटहरुलाई तपाईहरुले शेयर पनि गर्न सक्नुहुन्छ। आशा छ भिडियो एकदमै
युजफुल थियो होला। यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र फेरि यस्तै अर्को टेक्निकल भिडियोमा भेटौँला। धन्यवाद।